सपालुआ पलाउन लाग्यो जुमालीका देश साईका लामा केश सुइनामा झलाएन लाउन साईका लामा केश कोपिला भए खप्तड किरानी चढे छकाला फुलेरै कठै माया जाउ जनम भरि आफ्नो संस्कारको माया गर्नुपर्छ संस्कारको सम्मान गर्नुपर्छ संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्य मेरो हो तलकोटाको सेरो तलकोटाको सेरो राजपुर गोरातो माटे तलकोटाको सेरो तलकोटाको सेरो राजपुर गोरातो माटे सुवातम्रो मेरो मायाको इतिहास लेखौं सुवातम्रो मेरो मायाको इतिहास लेखौं रौतेलो दैकेला रानी खाना खस राजा रौतेलो सम्झन्छु जै बेला रुन्छ मन्दर कान्छ छाती सम्झन्छु जै बेला हे साली नानी मुसुक्क हाँसेको यता मत ए उफ्रेर नाचेको नै छौ बेसना हे हेर्नै दिन आउने राजानीलाई कहिल्यै नरौ हे त्यो दिलको रानीलाई नै छौ बेसना साह्रै राम्रो रहेछ नि बानी मिठो कुरा ए गऱ्यौ नि ए सानी लैछौ बेसाना ए लैछौ बेसाना चिन्न नसक्ने आइछौ बेसाना Thank you.
तु को बिला पाए खप्तड़ किरानी चढ़े सकला फूले रही कठै माया रे जाओ जनम भरे मैयाउलो मौरी का भेसा खप्तड़ किरानी चढ़े बारीमा टोले रही कठै माया रे जाऊ जनम भरी।
पश्चिमका अत्यन्तै लोकप्रिय कलाकार दिपेन्द्र दाहाल, त्यसै गरी कृष्ण बजगाई, छत्र साई, डबल बोहरा, मनमाया लगायत इन्द्रेणीको आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रेणी .com युट्युब हेरेर बस्नुभएका तपाईँ भगवान् रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन. संस्कृति सभ्यताको जननी हो सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी. अग्रजलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन कार्यक्रम इन्द्रेणीमा आज सुदूरपश्चिमका ठाडी भाकादेखि खेलका भाका अनगिन्ती गीत सङ्गीत गाएर हरेक दर्शक र श्रोताको माझमा एउटा अमिट छाप छाड्न सफल कलाकार दिपेन्द्र दाहाल आफ्नो प्रिय मित्र डबल बोहरा लिएर इन्द्रेणीमा आउनुभएको छ. उहाँलाई जोरदार चालिसै हार्दिक आज तपाईँ कार्यक्रम इन्द्रेणीमा हुनुहुन्छ. आज सदाभन्दा फरक सुदूरपश्चिमको यो मिठो भाका, साँच्चै सुदूरपश्चिमको गीतमा यति धेरै साहित्य हुन्छ. कर्णाली र सुदूरपश्चिमलाई सायद कुनै पनि साहित्यले भेट्न सक्दैन. त्यहाँका साहित्यमा धेरै गहिराई हुन्छ, धेरै सुन्दरता हुन्छ, जीवन्तता हुन्छ. वाद्यवादनमा साथीहरू एकदम तयारी भएर बस्नु भएको छ. दाजु कृष्ण गुरुङ, जुजु गुरुङ, त्यसै गरी भाइ खगेन्द्र, कृष्ण गन्धर्व दाई, रूपक भाइ, लक्ष्मी भाइ र चन्द्र खड्का भाइ सबैजना बजाउन तयारी हालतमा बस्नु भएको छ भने मनमाया वाइबा, कृष्ण बजगाई र शर्मिला, भूमिका, युवराज, श्रीराम लगायत सबै कलाकार साथीहरू भने आज विशेष गरी मिलन सापकोटाको जन्मदिन भा हुँदा भाइ मुसुक्क मुस्कुराउँदै आउनु भएको छ भने नवीन सिग्देल, अमित कडेल, टिका खनाल, त्यसै गरी दिपेन देउवा, दिपक केसी, प्रविधि संयोजक दिपक घिमिरे, त्यसै गरी भाइ दिलीप खड्का, अभिभावक दुर्वा रायमाझी, त्यसै गरी जीवन टन्डन र उहाँको सिङ्गो टिम. आज विशेष गरी सुदूरपश्चिमको टोली आज लोक संस्कृति महिला पञ्चेबाजा समूह कृष्ण छेत्रीको नेतृत्वमा पर आइराखेका छ. उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद. भने यहाँ आमाहरू आउनु भएको छ. अमेरिकाबाट इन्द्रमाया आमै आउनु भएको छ. अरू तमाम आमा आउनु भएको छ. फुर्फुली शेर्पा तासितेले आउनु भएको छ. उतापट्टि आमा आउनु भएको छ. सबै सबैलाई जोरदार ताली, ढाका टोपी लाउने दाईदेखि यता चस्मा लाउने भाइसम्मलाई धेरै धन्यवाद. लक्ष्मी बहिनी, सृजना बहिनी लगायत सबैलाई धेरै धन्यवाद छ. मोती केसी भाइ आउनु भएको छ. अरू यहाँ बस्नुभएका चन्द्र राईगाई भाइ लगायतको सबै भाइहरूलाई धेरै धन्यवाद. भने कान्छाराम श्रेष्ठ र वैकुण्ठपुरीमा बस्नुभएका दुईजना आम्बुवालाई जोडदार ताली. अब भने आजका अत्यन्तै प्रिय सर्जक दिपेन्द्र दाहालजी, यहाँलाई हार्दिक स्वागत छ. दिपेन्द्र दाहालका 300 बढी गीत छन्. उहाँ सुदूरपश्चिमको डोटी आदर्श गाउँपालिका 7 जन्मनुभई अहिले कैलाली गोदावरीमा बस्नुहुन्छ. उहाँका आफ्नै सहोदर भाइ भुवन दाहाल देउडाका एउटा महान हस्ती हुनुहुन्छ. उहाँलाई पनि इन्द्रेणीबाट हार्दिक सम्मान गर्छौँ. भने डबल बोहरा जीपी कोइराला मेमोरियल कलेजका प्राध्यापक हुनुहुन्छ. उहाँलाई जोरदार ताली हामी गाथ्यौँ. र डबल बोहराका गीत पनि 100 गीत सर्वाधिक लोकप्रिय र अति मिठा छन्.
उहाँलाई हृदयदेखि सम्मान छ। आज देउडा विशेष हो, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हामी मेची र महाकाली, हिमाल र तराईका हरेक जात जाति र हरेक क्षेत्रका गीतलाई उत्तिकै महत्त्व दिएर, उत्तिकै बुझौँ र उत्तिकै सबैलाई सेयर गरेर सुनाऊँ। यही हो हाम्रो देशको खाटी सम्पत्ति र आजको आधुनिक नेपाली भाषाको मातृ भनेको सबैभन्दा पुरानो भाषा नै यही खस भाषा हो। त्यस कारण हामी देउडालाई हार्दिक हार्दिक सम्मान छ। र दिपेन्द्र कहाँबाट दिपेन्द्र आया, जुङ्गा फुलाएका छोरेटीले उनका लागि मन डुलाएका, कैलाली है उडी आया कृष्णलाई भेट्टाखे, यही थलामी बसिरहेछु तिर्सना मेट्टाखे। हाम्रो घर सुर्खेत परो, तम्रो घर कैलाली, तिन छोरेटी बसेका छन् मान भन्दा कैगाली। आज म झिक्कै खुसी डल्ली पाया साथ, आज म झिक्कै खुसी डल्ली पाया साथ, सबै उपस्थित छन् यहाँ, सबैको आराम रहिजाऊ गाथ, नमस्ते। दिपेन्द्रले लान्छु भन्न इन्द्राणी कि डल्ली, इन्द्राणीका डल्ले कन हुँदो हल्ली खल्ली। यहाँलाई हार्दिक स्वागत छ, धन्यवाद। के भन्नुहुन्छ आज इन्द्राणी हेर्नुभएको संसारभरिका दर्शक? हुन त काठमाडौँ धेरैचोटि आए, गीत रेकर्डको सिलसिलामा आउने जाने क्रम भयो। कृष्ण कडेलज्यू, म उहाँलाई जिउँदो भगवान्को रूपमा पुकार्छु, जो उहाँसँग मेरो 2052 सालदेखिको परिचय हो। उहाँ सायद त्यतिखेर राष्ट्र सेवक हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। म नेपाली हजुर, हामी चौतारीमा भेट भयो हजुर, नारायण दाईको रिमा स्टुडियोमा उहाँसँग पहिलो भेट, पहिलो परिचय, र त्यसपछि पटक पटक भेट भइ नै रहन्थ्यो, र काम विशेषले आउँथे, टाइम हुँदैनथ्यो, उहाँको दर्शन गर्ने इच्छा हुँदाहुँदै म फर्केर जान्थेँ। यसपालि मैले जुरुमर आएर नै यो समय भने मैले कृष्णजीलाई भेट्नुपर्छ, उहाँले त्यो थलोमा स्वीकारे पनि नस्वीकारे पनि जबरजस्ती भए पनि उहाँ सामु मैले जानुपर्छ भन्ने इच्छा राखेर आएको। हाम्रो देश नेपाल, विशेष गरेर हिन्दू धर्मावलम्बीहरू, हामी अरू धर्महरू पनि छन्, र हामीले पहिलो क्रममा त आफ्नो राष्ट्र राष्ट्रियतालाई कहिल्यै पनि भुल्नु हुँदैन। राष्ट्रको चाहिँ सम्मान गर्नुपर्छ, माटोको माया गर्नुपर्छ, आफ्नो संस्कारको माया गर्नुपर्छ, संस्कारको सम्मान गर्नुपर्छ, संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्य मेरो हो। त्यसैले 2052 सालदेखि म यो क्षेत्रमा समर्पित भएको छु, र यसै क्षेत्रमा जहाँ रवि पुग्दैन त्यहाँ कवि पुग्छ भने जस्तै, कलाकार, साहित्यकार, गजलकार, कवि, यी क्षेत्रमा लाग्ने व्यक्तिहरूको हृदय कोमल हुन्छ, यथार्थ बाटोमा हिँड्छन्, इमान्दार हुन्छन्, सत्य बोल्छन्। यसमध्येको एउटा अमूल्य उदाहरण, ज्वलन्त उदाहरण हाम्रो कृष्ण कटेलज्यू हुनुहुन्छ, उहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो थलोमा मलाई पाइला टेक्न अनुमति दिनुभएको र आफ्ना एक दुई तितामिठा गीतहरू प्रस्तुति गर्न दिनुभएकोमा उहाँप्रति धेरै हार्दिक आभार प्रकट गर्दछु। श्री पशुपतिनाथले उहाँ लगायत हामी सबैको कल्याण गरौन्। तपाईँ हेर्दा पनि स्मार्ट, ह्यान्डसम, मनको पनि सफा, दिलको लयालु, छोरेटीको लागि मयालु, पुरानै दिनका जन बद्दै छै क्या बिनाई, चौतारी गाएका दिनको झल्को छ कि किनाइ। मैले तपाईँलाई देख्दा बित्तिकै राजाराम भट्टलाई पनि याद आइहालो, स्वर्गीय अस्ति भर्खरै बित्नुभयो हाम्रो आदरणीय हरिश्चन्द्र कठायत हिक्मतजी, एउटा टिमै थियो त्यहाँको, र टेकराज अवस्थीजी मसँगै पढेका साथी होइन, अनि हाम्रो डबल बोहराजीहरू, आज निकै खुसी लागेको छ। डबलजी, तपाईँलाई कस्तो लागेको छ? एकदमै खुसी छु, किनकि यो जो इन्द्रणी प्रोग्राम उहाँले सम्भवतः यो रूपमा जसरी अगाडि बढाइरहनु भएको छ, यहाँभन्दा पहिला एबिसी टेलिभिजनबाट इन्द्रणी कार्यक्रमको थालनी सम्भवतः एबिसी टेलिभिजनबाट माउन्टेनबाट त्यो सुरुवातदेखि नै, जतिखेर यो कृष्ण कर्णेलज्यूले यो कार्यक्रमको सुरुवात गर्नुभयो त्यो बेलादेखि नै मैले हरेक उसमा चाहिँ यो कार्यक्रम हेर्दै आएको छु। त्यसमा पनि त्योभन्दा अर्को महत्त्वपूर्ण पाटो के भने, उहाँसँग मेरो आफ्नो खालको सम्बन्ध, हामी अत्यन्तै नजिकको मित्र पनि हौँ, त्यो हिसाबले हरेक कुरा सेयरिङ गर्ने, सुख दुःख हरेक कुरामा हामी एकअर्कामा जोडिने भएको कारणले गर्दाखेरि उहाँको यो गीत सङ्गीतको सहयात्रा सँगसँगै हाम्रो आफ्नो चिन्जान
विज्ञानको सहायता पनि त्यो बेलादेखि नै प्रारम्भ भएको झन्डै 15 वर्ष भइसक्यो जस्तो लाग्छ मलाई। यो इन्द्रणीमा मलाई लाग्छ म यसको नियमित एउटा दर्शक पनि हुँ, हरेक दिन यो प्रोग्राममा हेर्छु, निहाल्छु, कतिपय सन्दर्भमा उहाँसँग मेरो कुरा पनि कान पनि हुन्छ र सम्भवतः यसरी आज जसरी यो प्लेटफर्ममा म आएको छु, यो मञ्चमा आएको छु, मेरो लागि अत्यन्त यो गर्वको दिन रहेको छ कि जसरी नेपालको समग्र लोक संस्कृतिको उत्थानमा यहाँले काम गर्नुभएको छ, यहाँको सिङ्गो टिमले काम गरेको छ, मलाई के लाग्छ भने अहिलेको खण्डमा हाम्रो मौलिक लोक संस्कृति पाश्चात्य संस्कृतिको ठुलो एउटा दबदबामा एउटा प्रभावमा परेको यो अवस्थामा हाम्रो पहिचानलाई जोगाउनुपर्छ र हरेक भाषाभाषीको संस्कृतिलाई सम्मान गर्नुपर्छ र उजागर गर्नुपर्छ भन्ने एउटा जुन ध्येयका साथ आत्मविश्वासको साथ तपाईँ अगाडि बढ्नु भएको छ मलाई लाग्छ यो सराहनीय छ, यो शब्दबाट व्यक्त गर्न सक्ने कुरा छैन। एकचोटि जोरदार तालीले सम्मान गर्दै हाम्रो कृष्ण कणेल त्यसै गरी सिङ्गो टिपलाई। र अर्को महत्त्वपूर्ण कुरा संस्कृतिको पाटो एउटा छँदैछ, त्योभन्दा अर्को महत्त्वपूर्ण कुरा म यहाँ माथि अघि बसिरहेको थिएँ दर्शक दीर्घबाट हेर्दै गर्दाखेरि दिन दुखी हाम्रा नेपाली दाजुभाइहरू जसको अवस्था अत्यन्तै दयनीय छ, पीडामा छटपटिएका ती व्यक्तिहरूलाई पनि एउटा मलमपट्टि लाउने र त्यो एउटा सहारा दिने काम पनि मलाई लाग्छ इन्द्रणीले गरेको छ। त्यसको लागि फेरि पनि कृष्ण कर्णेलज्यूलाई म फेरि एकचोटि सबैले जोरदार ताली बजाइदिनका निम्ति अनुरोध गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु कि सम्भवतमा आज कुनै त्यस्तो मेरो व्यक्तिगत प्रस्तुति मैले अलिक हतार भएर पनि भयो यो किनभने व्यक्तिगत तयारी मैले आज गरिनँ, हाम्रो दिपेन्द्रजीलाई ब्याकअपमा पछाडिमा साथ दिने भनेर मात्रै यहाँहरूको माझमा उपस्थित भएको छु। मलाई लाग्छ हामी देशमा विदेशमा रहेका जहाँ सुकै रहेका नेपाली हामी हौँ, जुनसुकै पेसा व्यवसायमा आबद्ध भए पनि हाम्रो आफ्नो मौलिक संस्कृति लोक संस्कृतिलाई हामीले जगर्ना गर्नुपर्छ, आफ्नो तर्फबाट हुने काम हामीले हरेक व्यक्तिले गर्नुपर्छ भन्ने एउटा सन्देश पनि म यो टेलिभिजनबाट यो कार्यक्रमबाट सबै नेपालीहरूलाई भन्न चाहन्छु। यति कुरा मैले यहाँ राखेँ, फेरि पनि यो अवसर दिनुभयो डबलजी, तपाईँ त आज एकदम ब्याकअप भनिराख्नु भएको छ दिपेन्द्रजी। दिपेन्द्रजी यस्तो ब्याकअप हुनुहुन्छ कि उहाँ गीत सङ्गीतमा उहाँको आवाज त्यस्तै राम्रो छ, गीत त्यति राम्रो गर्नुभएको छ, उहाँका गीत अनगिन्ती गीत छन्, खप्तडकी रानी चरी, मेरै प्यारा ढोटी, बुलबुली चोली, चौबन्दी लगायत, परदेशीको रविवार, अनगिन्ती गीत उहाँको अहिले अन्तिमसम्म आउँदा मायाको इतिहाससम्म उहाँले 300 बढी गीतहरू गर्नुभएको छ होइन। एकचोटि त उहाँको छत्र छाया एल्बम बिक्री हुन्थ्यो रिमा रेकर्डिङमा बनेका एल्बमहरू, आज कुन गीत सुन्नुहुन्छ? अत्यन्तै राम्रो प्रश्न गर्नुभयो यहाँले, वास्तवमा उहाँका हरेक गीत मैले सुनेको छु। एउटा सुदूरपश्चिममा यो कुनै एउटा गायकलाई एउटा कुनै क्षेत्रमा अथवा सीमामा बाँध्न म चाहँदैन किनभने गीत सङ्गीत भनेको सबैको हो होइन, हामी अङ्ग्रेजी पनि सुन्छौँ त्यसको आफ्नै मिठास छ, नबुझे पनि हामी सुन्छौँ नि त, त्यही भएर यसको कुनै भूगोल हुँदैन, कुनै एउटा सीमा हुँदैन गीत सङ्गीतको। मलाई लाग्छ उहाँ लोक कलाकार हो, एउटा देउडा कलाकार मात्रै नभनौँ किनभने यो परिभाषामा पनि उहाँ लोक कलाकार हो, लोकगीत उहाँले गाउनु भएको छ, यद्यपि त्यो सुदूर मध्यपश्चिमको गीत हो त्यसमा कुनै शङ्का भएन, तथापि उहाँका धेरै गीत छन्। एउटा मलाई मनपर्ने गीत हामी सँगै गायौँ, अहिले भर्खरै पनि गायौँ होइन, यो खप्तडकी रानीछडी भन्ने जो सर्वाधिक उहाँलाई दिपेन्द्र प्रसाद दाहाल भनेर चिनाउने गीत चाहिँ मलाई लाग्छ खप्तडकी रानीछडी नै हो, एकदमै चर्चाको शिखरमा पुगेको र बिक्रीको हिसाबमा पनि। अब चाहिँ मैले दिपेन्द्रजीबाट अपेक्षा राखेको एउटा ठाडी भाका अत्यन्तै जो हाम्रो सुदूरपश्चिमका हाम्रा चेलीहरूले यो जानकारी रहोस् कि टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण अन्य क्षेत्रका महानुभावहरूलाई सुदूरपश्चिमको ठाडी भनेपछि त्यो क्षेत्रको एउटा पहिचान हो र ठाडी भाका मूलत हाम्रो वनपाखामा दिदीबहिनीहरूले हाम्रा आमाहरूले हाम्रा चेलीहरूले आफ्ना मनका बिरहहरू पीरहरूलाई आफ्नै तरिकाले चाहिँ एउटा पोख्नका लागि यो गालामा यसरी म यहाँ बोलिरहेको छु गालामा यसरी हात राखेर एउटा बिरह पोख्ने एउटा त्यो क्षेत्रको वास्तविकता पोख्ने आफ्नो जनजीवनमा भएका ती पीडाहरू पोख्ने भएको कारणले गर्दा मैले फेरि पनि त्यही क्षेत्रकै एउटा अत्यन्तै चलेको ठाडी गीत प्रस्तुत गर्नका लागि म हाम्रो दिपेन्द्रजीलाई अनुरोध गर्न चाहन्छु।
राखी शिर बन्दी टल कान्या कम्पनी माला शिर राखी शिर बन्दी सँगै रौला भन्दी गया दिन बिसरी गएकी सँगै रौला भन्दी सँगै रौला भन्दी गया दिन बिसरी गएकी सँगै रौला भन्दी त्यातिला खरी कसबिरी पटुका साईको पोत्यातिला हरी बिर्स्यौँ कसो हरी ना बिर्सी ना हुन्या भइग्यो बिर्स्यौँ कसो बिर्स्यौँ कसो हरी ना बिर्सी ना हुन्या भइग्यो बिर्स्यौँ कसो हरी उजकाला पुयाको गैरी खेत मल हाल्याको उजकाला पुयाको भित्री मन रोयाको कोहेरान छ छाती चिरे भित्री मन रोयाको भित्री मन रोयाको कोहेरान छ छाती चिरे भित्री मन रोयाको तारे का भला गोल्देउला पर्सेको पानी गोदारे का भला इन्द्रेणी का भला साईको माया मलाई पाउन इन्द्रेणी का भला इन्द्रेणीका फल साईको माया मलाई पाउन इन्द्रेणीका फल इन्द्रेणीका फल साईको माया मलाई पाउन इन्द्रेणीका फल इन्द्रेणीका फल साईको माया मलाई पाउन इन्द्रेणीका फल साईको माया मलाई पाउन
इन्द्रणीका फल दर्शकवृन्द यतिखेर तपाईँ इन्द्रणीमा हुनुहुन्छ यतिखेर यो गीत सुनिराख्दा यो ठाडी भाकाले बाल्यकाल सम्झाएको होला गाजो काट्न जाँदा होस् अथवा गाई भैँसी गुवाला जाँदा होस् अथवा मेला पात जाँदाखेरिको झल्को दिपेन्द्र दाहालको यो ठाडी भाका सुन्दा कयौँ प्रवासमा बसेका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तपाईँको सिरानीभरि आँसु झरे होला कतिजनाका कामहरू बित्दै होलान् तरकारी डढ्दै होला दुध उम्लिँदै होला तर पनि तपाईँ इन्द्रणी हेरेर बस्नु भएको छ सुदूरपश्चिमको गीत र लय शब्द नबुझ्नेलाई त थाहा हुँदैन तर बुझ्यो भने यसमा जति गहन र जीवन्तता कहीँ पनि छैन मेरो पनि आँखाबाट आँसु झर्यो दिपेन्द्र दाहालजीका गीतका शब्दले कयौँ पल्टनका जोडीहरू आफ्नो अतीत सम्झिनु भएको होला कयौँ क्याम्पस पढ्दाका साथी स्कुलले साथीहरू कयौँ विवाह भएपछि टाढा टाढा जानुभएका अथवा देशै छोडेर प्रवासमा रहनुभएका तपाईँ प्रवासमा सम्झेर गाउँको माया गर्ने बुवा आमा दाजुभाइ दिदीबहिनी उकाली ओह्राली जिन्दगी सम्झेर तपाईँ कति भक्का लिनुभएको होला कार्यक्रम इन्द्रणी यही हो हामी हरेक क्षेत्रको संस्कृतिलाई हरेक क्षेत्रका आमा बुवा दाजुभाइ दिदीबहिनीका ती जीवनसँग साटिएका गीत सङ्गीतलाई उत्तिकै प्राथमिकता दिन्छौँ आज दिपेन्द्रजी मेरो पुरानो साथी इन्द्रणीमा आउनुभएको छ डबलजी त साथ मात्रै दिन्छु भन्नुभएको छ तर दिपेन्द्रजीको पारिवारिक गीत गाउनुमा असाध्यै उत्कृष्ट भुवन दाहालको नाम नसुन्ने छैन भने भुवनभन्दा कम हुनुहुन्न दिपेन्द्र दाहालजी पनि उस्तै भाइ कडा कडा हुनुहुन्छ सुदूरका सबै कलाकारका आवाज त्यत्तिकै छन् र 80% आमा दिदीबहिनीहरू गाजो काट्न जाँदा होस् पानी लिन जाँदा होस् अथवा ढिकी कुट्दा होस् अथवा गाई भैँसी हेर्न जाँदा होस् वनपाखा मेलामा गाउँदा साँच्चै शास्त्रीय सङ्गीत 20 वर्ष साधना गरेको भन्दा मिठो आवाजसँग ठाडी भाका घन्काउनुहुन्छ यति क्षमता छ हाम्रो नेपाली लोक संस्कृतिमा मेरो प्रिय मित्रलाई सम्झिरहेको छु यतिखेर साँच्चै कानमा औँला हालेर गाउने हरिश्चन्द्र कठाजी यही ठाउँबाट कति खुसी हुनुभएको थियो उहाँको आत्माको चिरशान्तिको कामना गर्दछु एउटा असाध्यै ठुलो प्रतिभाको निधन भएको छ हरिश्चन्द्रजी तपाईँको आत्माको स्वर्गमा बास होला तपाईँले गाएका गीत इन्द्रणीले मर्न भने दिन्न अरू कुनै पनि देउडा गायक हुनुहुन्छ भने कृपया दिपेन्द्र दाहालले चाहिँ खबर गर्नुहोला इन्द्रणीमा वेलकम छ कुनैलाई पनि हामीले टाढा सम्झिन्नौँ सबै मेरा प्रिय मित्र मसँग पढ्दाको टेक राजा बस्ती ऐश्वर्य त्रिमणजीलाई भन्ने साथीहरू खोजिरहेको छ स्टुडियोले राजाराम भट्टहरूलाई खोजिरहेको छ म भन्छु चाहे नन्दकृष्ण जोशी चाहे भोजराज भट्ट चाहे एगराज उपाध्याय चाहे नरेन्द्र राज रेग्मी स्वर्गीय परिमल स्नेही हुन् सबैका गीत सङ्गीतलाई उत्तिकै प्राथमिकता दिन्छ जुम्लाका महाशङ्कर देवकोटा हुन् अथवा शिवचन्द्र खत्री हुन् अथवा सुर्खेतका भीमबहादुर साईहरू हुन् अनि जुम्लाका बिर्खबहादुर साईहरू हुन् कालीकोटका मिनबहादुर साईदेखि सबै सबै हाम्रा साँच्चै मुटुभित्रका कलाकारहरू हुन् अहिले भने गाउँदै हुनुहुन्छ दिपेन्द्र दाहाल दिपेन्द्रजी अब कुन गीत गाउनुहुन्छ मेरो एउटा मायाको इतिहासमा दोहोरी छ यसलाई चाहिँ यहाँहरूको माझ राख्ने प्रयास गर्छु ए मायाको इतिहास तपाईँले भर्खरै निकाल्नु भयो होइन हजुर भर्खरै लेटेस्ट एल्बम हो तपाईँ बिचमा अलिक ग्याप हुनुभयो कि ग्याप भन्दा पनि पहिले र अहिलेमा धेरै अन्तर छ अहिले एउटा गीतलाई कति लाग्छ खर्च बनाउँदा त्यो त हेरी हेरी तपाईँलाई नै थाहा भएको कुरा हेरी हेरी नै हुन्छ गीतको क्वालिटी कस्तो बनाउने बढी पैसा खर्च गर्दा क्वालिटी बढी हुने हो यो कुरालाई चाहिँ मान्दैन किनभने जुन गीतमा क्वालिटी हुन्छ नि त्यो बाजाले सिँगार पटार गरेर पनि त्यति चल्दैन जस्तो लाग्छ मलाई धेरै गीतहरू देखेका छन् त्यसमा कुनै कुनै गीत के हुन्छ भने रेकर्ड गर्दाखेरि हल्लो लाग्ने हे मैले बेकार रेकर्ड गरेछु जस्तो लाग्ने मार्केटमा गइसकेपछि त्यसको चाहिँ आउटपुट राम्रो देख्यो भने ए मैले ठिक गरेको रहेछु यसरी नै चल्छ भनेर भन्ने कुरा पनि होइन अनि जबरजस्ती रचना गरेर मैले राम्रो बनाउनु पर्छ जबरजस्ती रचना गर्नुपर्छ भने त्यसरी पनि गीत चल्दैन तपाईँले गाएको गीत तपाईँले बनाएको म बजारमा अरूले गाइदिए जताततै घन्क्यो भने तपाईँ कतिको खुसी हुनुहुन्छ म खुसी हुन्छु हुन त यो पाइरेसी भन्छन् है होइन मेरो यसै खप्तडकी रानीचेडीबाट 4-5 जनाले कपिराइट उ गरेका छन् तर जुन यसले प्राथमिकता पायो नि त्यसपछिकाले त पायो तपाईँको उस्तै बनाएर गीतै रेकर्ड गरिदिए हो बहु तपाईँ यो तर भुवन दाहालले गाएको गीत भुवन दाहालको भनेर गाइदिँदा त खुसी हुनुहुन्छ नि तपाईँ मेरो भाइ हो नि यो क्षेत्रमा मैले जन्माएको मान्छे हो नि होइन मैले डोर्याएर ल्याएको मान्छे हो माया छ मलाई किनभने क्यासेट निकाल्दाखेरि त्यतिखेर दुइटै भाइको कम्पिटिसन हुने म प्रोजेक्टमा काम गर्थेँ
होइन मैले उसलाई प्राथमिकता दिएँ. एउटै घरको दुईजना छन्, अलिक सोझो पनि छ कि, ऊ इमान्दार छ, मभन्दा अलिक सोझो छ, ए भूभन्दा धेरै सोझो छ. यसले के आफ्नो स्वरलाई बेचेर खान सक्छ, केही गर्छ कि भनेर उसलाई मैले चाहिँ प्राथमिकता दिएको. बिचमा तपाईँले ग्याबको कुरा गर्नुभयो नि, त्यो ग्याबिङमा दुई चार वर्ष मैले ग्याब गर्दाको कारण चाहिँ भुवनलाई प्राथमिकता दिनुको लागि गरेको. ए भुवन चलोस्, दिपेन्द्र दाहाल चलिराख्या ठा, भुवन दाहाल फेरि बजारमा आओस् भनेर तपाईँ यसो पछाडि हटे. होइन, एउटा कुरा के हुन्छ भने, कुनै शिक्षकले आफ्नो विद्यार्थीलाई शिक्षा दियो, मानौ उसले पढाएको शिक्षक भोलि प्रधानमन्त्री हुन्छ, डक्टर हुन्छ, इन्जिनियर हुन्छ, होइन, ऊ प्राविधिक शिक्षक छ, हो कि होइन? तर उसलाई त गौरव त हुन्छ नि, मेरो शिष्य डक्टर भन्यो, इन्जिनियर भन्यो, प्रधानमन्त्री भन्यो, राष्ट्रपति भन्यो, त्यो शिक्षकलाई गौरव हुन्छ नि. मलाई गौरव छ, राम्रो गरेको छ, मार्केटमा राम्रो छ. अब पहिले दिपेन्द्र दाहालको भाइ भन्थे, अहिले भुवन दाहालको दाई भन्छन् मलाई, है त्यस्तो. म खुसी छु. पानी बोलतीर बीच पानी पलतीर खब तड़ी पाटन मेरी मन की रानी, मेरी मन की रानी गिरता
रानी मेरी मन की रानी हृदय मा बस बसी जा होई जाऊं सुवाये का गंगा जाऊं ना
मायाको इतिहास दिपेन्द्र दाहालको अहिलेको निकै मिठो गीत। यो बिचमा नेपाली लोक दोहोरी क्षेत्रकी अत्यन्तै प्रिय कलाकार अग्रज कलाकार धनकुमारी थापा आउनुभएको छ, उहाँलाई जोरदार ताली दिउँ। खोला पारी निर्माया वारी मरुनी गाउने दिदी, जोरदार ताली। अब भने दिपेन्द्र दाहालजी, कृष्ण बज्जगाई, छत्र साई डबलजी, मनमाया भूमिका र चन्द्र राई गाईसम्म यो गीत गाइराख्दा साँच्चै भाषा बुझ्ने र कर्णाली क्षेत्रका सुदूरपश्चिमका क्षेत्रका व्यक्तिलाई आजको दिन जति मजा कहिले होला। इन्द्रणी पूर्वका हाकपारे, पश्चिमका देउडा, हिमालका शेर्पा, तामाङ सेलो, तराईका थारू, मैथिली भोजपुरी अनि कौडा, हरेक खालका भाका हामी गाउँछौँ। तपाईँ सबै सबै हरेक क्षेत्रका आमा बुवा दाजुभाइ दिदीबहिनीले अनुभूति गरेका गीतहरू आज दिपेन्द्र दाहाल हाम्रो साथमा हुनुहुन्छ। तपाईँको आवाज पनि त्यस्तै मिठो छ। अब कुन गीत गाउनुहुन्छ? सुदूरपश्चिमेली ठाडी भाका भन्छ होइन, जस्तै यताको एकल भन्छ नि, हाम्रो उताको चाहिँ एकल ठाडी भाका हो। यहाँहरूको माझमा एउटा पीडित भनौँ कि अथवा गरिब घरमा जन्मेको भनौँ कि, धेरै कुराहरूबाट पीडा बोकेको, अलिकति उकुस मुकुस भएको, एउटा अभावमा जिन्दगी बिताइराखेको, हजुर, उकुस मुकुस भएको अवस्थामा मस्तिष्कमा कस्तो किसिमको मन्थन आउँछ भनेर जानी नजानी मैले दुई चार शब्द बनाएको छु ठाडी भाकामा। यो ठाडी भाका यहाँहरूको माझमा, श्रोताहरूको माझमा राख्न चाहन्छु मैले। रौतेलो दैकेला रानी खाना खस राजा, रौतेलो दैकेला सम्झन्छु जै बेला रुन्छ मन्दर कान्छ छाती, सम्झन्छु जै बेला सम्झन्छु जै बेला रुन्छ मन्दर कान्छ छाती, सम्झन्छु जै बेला गोठालाले खोइना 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 सुर्का गाँठो, गोठालाले खोइना न्याउलो पानी होइना बचन छ न्याउलाका जसो, न्याउलो पानी होइना
सुदूरपश्चिमका अत्यन्तै प्रिय कलाकार नेपालका प्रिय लोकगायक दिवेन्द्र दाहालको यो प्रस्तुतिले आज साँच्चै सबैको मन छोएको छ। म समय रब्बर भए तनक्क तन्काएर चार घन्टै लैजान्थेँ, तर बैगुनी समय अब पाँच सात मिनटभन्दा समय पनि छैन। तपाईँलाई दिवेन्द्र दाहालका गीत सुन्न आतुर हुनुहोला, यो गीत गाइदिएको भए, यो गीत गाइदिएको भए भन्ने पनि होला। हामी अरू अरू श्रृङ्खलामा उहाँका गीतहरू बेल विस्तार गर्नेछौँ। दिपेन्द्रजी छोटो कुराकानी, दिपेन्द्र दाईलाई हार्दिक हार्दिक स्वागत। दिपेन्द्र दाई, तपाईँलाई के भन्न मन लागेको छ? इन्द्रणीमा आएपछि कृष्ण भाइको साथमा म यस्तो भन्थे भन्ने के छ? अब खासै मैले भन्नुपर्ने त केही छैन जस्तो, किनभने कृष्णजी आफैमा पारदर्शी ऐना हुनुहुन्छ। उहाँले गरेका क्रियाकलापहरू छर्लङ्ग देखिएका छन्, सबैको घर घरमा पुगेका छन्, सबैको मनमुटुमा कृष्णजी बसेका छन्। असहाय, अपाङ्ग, अन्धो, अशक्त व्यक्तिहरूको उद्धार गरेका छन्। यही नै हाम्रो लागि धेरै ठुलो कुरा हो। नेपाल आमाको शिर उच्च राख्नुभएको छ उहाँले। हामी नेपाली हौँ, कृष्णजी यो नेपालको, यो देशकै एउटा शिखर व्यक्तित्वको रूपमा मैले आफ्नो अन्तरात्माले सोचेको छु। जुन व्यक्तिमा पारदर्शिता हुन्छ, यथार्थता हुन्छ, सबैको लागि हो त्यो व्यक्ति, आफ्नो लागि होइन, आफ्नो स्वयंको लागि होइन। कृष्णजी हामी सबैको लागि हो। उहाँ सङ्गीत क्षेत्रको रूपमा वास्तवमै भन्नुपर्ने हो भने भीष्म पितामहको रूपमा लिएँ उहाँलाई मैले, मेरो व्यक्तिगत तर्फबाट भनेर साध्य छैन, बयान गरेर साध्य छैन कृष्णजीको बारेमा। उहाँलाई मैले जसरी पनि उहाँसँग भेटघाट गर्नुपर्छ, उहाँको सामु मैले नै उभिन पाए हुन्थ्यो, यति मात्रै हो।
अरू ऐना आफै बोलेको छ, कसैले भन्नु केही छैन। सारा कुराहरू तपाईँले गर्नुभएको छ, यो देशको चाहिँ पुरै कुराहरूलाई उठाउनु भएको छ। जो गर्नुपर्ने व्यक्तित्वहरूले हो उहाँको सोच छैन, तर कृष्णजीले गरेको छ। कृष्णजीलाई मेरो हृदयदेखि नै हार्दिक सम्मान छ, यही भन्न चाहन्छु म। अब जाँदा जाँदै अन्तिम गीत तपाईँ कुन दिनुहुन्छ? दोहोरी खासै आउँदैन, भाइको सहयोग लिन्छु मैले। परेको ए डल्लीलाई भेटाको लैजाउ बेसना, लैजाउ बेसना, छिन्नाली नसैले आइछ बेसना। गीत गाउन आको मन परेको ए डल्लीलाई भेटाको लैजाउ बेसना, ए लैजाउ बेसना, छिन्नाली नसैले आइछ बेसना। छु कोसेली त ए म आफै आएको छु, लैजाउ बेसना, लैजाउ बेसना, छिन्नाली नसैले आइछ बेसना। लागेको छु कोसेली त ए म आफै आएको छु, लैजाउ बेसना, ए लैजाउ बेसना, छिन्नाली हे क्यारी थुनौ उडेको चरीलाई, आजै हौ कि मेरो जिन्दगी भरिलाई, लैजाउ बेसना, हे लैजाउ बेसना, चिन्नाली नसक्ने आइछ बेसना। डालीमा बसेको सारी एक दिन होइन, ए राख्ने छु जुगभरि, लैजाउ बेसना, ए लैजाउ बेसना, बसेको सारी आजै होइन, ए राख्ने छु जुगभरि, लैजाउ बेसना, हे टिका लाउने धर्म आत्मी जस्ता छन्, ओए भूमिका सुन्न भे नाजु कस्ता छन्, लैजाउ बेसना, बेसना, चिन्नाली
काली नानी मुसुक हाँसेको यता मत ए उभ्रेर नाचेको लै छौ बेसना ए लै छौ बेसना चिन्नानी नसैले आइ छ बेसना मुसुक हाँसेको यता मत ए उभ्रेर नाचेको लै छौ बेसना ए लै छौ बेसना हे कति धाए गाउँ बेसी चौतारे बल्ल पाए हे मन मिल्ने दौतारे देउरालीमा फुलपाती भाग्ने छु गोरी डल्ली ए दिलभित्र राख्ने छु लैसौ बेसना ए लैसौ बेसना चिन्नानी नसैले आइसौ बेसना फुलपाती भाग्ने छु गोरी डल्ली ए दिलभित्र राख्ने छु लैसौ बेसना हे हेर्नै दिन्न आउने र जानेलाई कहिल्यै नरौ हे त्यो दिलको रानीलाई राम्रो रहेछ नि बानी मिठो कुरा ए गऱ्यौ नि ए सानी लैछौ बेसना ए लैछौ बेसना चिन्नानी नसक्ने आइछौ बेसना रहेछ नि बानी मिठो कुरा ए गऱ्यौ नि सानी लैछौ बेसना ए लैछौ बेसना चिन्नानी नसक्ने आइछौ बेसना ए लैछौ बेसना चिन्नानी नसक्ने आइछौ बेसना कस्ती देखिन्छु लैछौ बेसना ए लैछौ बेसना चिन्नाले नसक्ने आइछ फेसना लागेर हिँड्छु चस्मा देउता खै कस्ती देखिन्छु लैछौ बेसना ए लैछौ बेसना चिन्नाले नसक्ने आइछ फेसना ए लैछौ बेसना हे साह्रै असल रहेछौ नि तिमी त गीतको कुरा ए गीतैमा सीमित लैछौ बेसना ए लैछौ बेसना चिन्नानी नसक्ने आइछौ बेसना रहेछौ नि तिमी त गीतको कुरा
साँच्चै देउडाका माहिर कलाकार दिपेन्द्र दाहाल दोहोरीमा पनि खप्पिस हुनुहुँदो रहेछ। कृष्ण बजगाईसँग उहाँको दोहोरी साँच्चै मिठासले गयो। अन्तिममा आएर घर सम्झिनु भयो, धर्म छोड्नु भएन। गीतको कुरो गीतैमा सीमित, एकछिन कथा बने हो तिमी त भनेर उहाँले सिद्ध्याउनु भयो। अनि कृष्ण बजगाईले ए घरमा तिम्रो कराउने रहेछ, ठिकै छ, मेरो भाग्य नै यस्तै भनेर उसले चित्त बुझायो। जाँदा जाँदै डबल बोहराजी के भन्नुहुन्छ? प्रस्तुति हेर्दै गर्दा मैले डोटीको कुनै वनपाखामा अथवा त्यहाँको कुनै मेला पातमा आफू भएको यो अनुभूति गरेँ। त्यो एउटा थालीबाका एउटा शब्द हानिहाल्नुहोस्। ओके, ल म अब एउटा सानो नबजाइकन एउटा ठाडी गीत गाउँछु म। अब यो दिपेन्द्रजीको अगाडि त फिक्का बन्ला होइन, पुरानो एउटा चलेको सबै मलाई लाग्छ यो सुदूरपश्चिम मध्यपश्चिमवासी नभएर सबैतिर मेरो आदरणीय दाजु पैया गुडा लाग्या। ओके, पैया गुडा लाग्या बम्बई जाने रेलगाडीका, पैया गुडा लाग्या अब छुट लाग्या पहाडका डाँगा खोला, अब छुट लाग्या रोइदिन कोही छैन टोपी मैलै धोती मैलै धोइदिन कोही छैन, रोइदिन कोही छैन परदेश मरन्याको रोइदिन। धन्यवाद, जोरदार थाली डबल जी। म सुदूरपश्चिमको मान्छे, यहाँहरूको माझमा मैले देउडा गीतहरू प्रस्तुत गर्न पाउँदा आफैलाई अभाग्य ठान्दछु र सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले यहाँ बसेर होस्टेमा हैसिय गरिदिनु भएकोमा सबैलाई मेरो अन्तरात्मादेखि हार्दिक धन्यवाद तथा हार्दिक आभार प्रकट गर्न चाहन्छु। नमरी बाँचे कालले साँचे, कृष्ण भाइसँग कहिलेकाहीँ हल्का झुल्का भेट भए फेरि पनि यो पवित्र सरस्वतीको थलोमा फेरि पनि उपस्थित हुनेछु भन्न चाहन्छु। हस् त, धन्यवाद। अब अन्तिममा एकजना रुकुमदेखि ब्लड क्यान्सर भएका बिरामी एकेराज कुसारी रुकुम बाफीकोट गाउँपालिका साथ मुटुको नली फेर्ने पर्सी मात्र छ उहाँलाई। हामीले उहाँको भतिज अस्पतालबाट आउन पनि सक्नु भएन, नाम मेरोलमा थियो, नसकेपछि रु 20,000 हामीले एकेराज कुसारीलाई दिएका छौँ। सर्वप्रथम यो इन्द्रिणी कार्यक्रमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। हाम्रो रुकुमको बाफीकोट वडा नम्बर 7 सानो एउटा बाबुलाई सहयोग मार्फत दिनुभएको छ, यहाँको सहयोगले धेरै ठुलो राहत मिल्नेछ भन्ने आशा राखेको छु। यसै गरी इन्द्रिणी कार्यक्रमको शुभ होस् जय होस्, सब सधैँ कार्यक्रमहरू रङ्गमञ्च जस्तै उदय होस् भन्न चाहन्छु र तपाईँहरू इन्द्रिणी टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। हस्, तारा सिंह थापा मिर्गौला फिल डोटी जिल्ला पूर्व चौकी गाउँपालिका, उहाँको नम्बर हो 98-12-65-12-75 शेरबहादुर थापा, र उहाँलाई पनि ₹20,000 आज यो टोलीले हामीलाई आफू आउँदा यो बिरामी चाहिँ हेर्नुपर्छ भन्नुभएको थियो, उहाँ आउन सक्नुभएन अस्पतालबाट। तारा सिंहको दाइ हो हजुर, मेरो भाइको मिर्गौला फाइल भएकोले
इन्द्रिणीलाई मेरो तर्फबाट मेरो भाइलाई सहयोग गरेको हुनाले इन्द्रिणीलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। दिनको 16 बिरामीलाई हस्तान्तरण गर्न सकिन्छ। यो कमको मानव तीर्थस्थल हो त, त्यस कारण यो कार्यक्रम निरन्तर रहिराख्नुपर्छ दुःखी गरिब र निमुखाको लागि। तपाईँ नाम के हो? मेरो मन्जु ढकाल, घर सुनसरी, हाल म भक्तपुरमा बस्छु। केसको लागि दिन दुखीलाई यो 1000 चाहिँ इन्द्रेणी समूहलाई, 1000 इन्द्रेणीलाई, 2000 दुखी गरिबलाई धन्यवाद छ। तपाईँ नाम के हो? मेरो नाम सीताराम सुवेदी। कस्तो लाग्यो आज? एकदम रमाइलो लाग्यो, यो दोस्रो चोटि हो, म पहिले परको स्टुडियोमा आएको थिएँ। सीताराम सुवेदीले 2000 दिनुभएको छ भने साउदीबाट बुद्धिप्रसाद सापकोटाले रु 1600 दिनुभएको छ दुःखी पीडितको लागि, सबै पैसा दुःखी पीडितको लागि। नाम के हो दिदी? मेरो जमुना गर्बुजा। घर म्याग्दी हो? म्याग्दी चिमखोला। यो दुःखी गरिबको लागि जोरदार ताली 3000।